अब हामी दोस्रो चरणको निषेध आदेश जारी गर्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ। पहिलो हप्ताको यो निषेध आदेशको कारणको स्थिति एकदमै सन्तोषजनक रह्यो भन्ने चाहिँ कुराहरू छ र हामीले यसमा यो जारी गर्नुभन्दा अगाडि हामीले चाहिँ नगरपालिका महानगरपालिकासँग हामी बस्यौँ, छलफल गर्यौँ, उद्योग मन्त्रालयसँग छलफल गर्यौँ, वाणिज्यसँग छलफल गर्यौँ, स्वास्थ्यसँग छलफल गर्यौँ। सबै छलफल गर्दाखेरि यो सबैको एक मात्र धारणा के आयो भने यो चाहिँ लकडाउनलाई निरन्तरता दिनुपर्छ, यो कार्यान्वयनको स्थितिलाई अझै कडाई गर्नुपर्छ ताकि भोलि चेन ब्रेक हुन्छ र यो हाम्रो नियन्त्रणमा सहजीकरण पुग्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि आएको हुनाले गर्दा र पालिकाको सबैको एकमत र सबै नागरिक समाजको तर्फबाट पनि यसको डिमान्ड भएको कारणले गर्दा हामी दोस्रो चरणमा प्रवेश गरेका हौँ र दोस्रो चरणमा चाहिँ पहिलो चरणबाट अलिअलि केही कन्फ्युजन भएका कुराहरू जस्तो भनौँ न, अब दुध प्याक गर्ने र मेटेरियल चाहिँ त्यस्ता र सेनिटाइजर साबुनका गाडीहरू पनि रोकिए भन्ने गुनासो आएको थियो, त्यसलाई पनि हामीले सम्बोधन गरेका थियौँ र समयलाई पनि अलिकति सुरुमा अलिकति अन्यल भएको थियो, सुरु समय चाहिँ अलिकति यो बिहान सभा नौसम्मको समय हामीले चाहिँ निर्धारण गरेका छौँ। त्यो समयभित्र अब आफू आवश्यकता अनुसार खरिद बिक्रीको काम गर्नुपर्नेछ। त्यस कारणले गर्दा अहिले यो सर्वपक्षीय सहमतिको आधारमा र नागरिक समाज स्तरबाटै नै यो माग भएर आएको हुनाले गर्दा यो निर्णय यो आदेशको चाहिँ 100% कार्यान्वयन हुन्छ भन्ने हाम्रो विश्वास छ। एकदम स्ट्रिक्ट छ र यो सबैले माग गरेर माघको आधारमा जारी भएको आदेश भएको हुनाले गर्दाखेरि यसको कार्यान्वयनमा 100% यसको सबैको सहभागिता रहन्छ भन्ने हाम्रो विश्वास पनि छ र अब हामी कडाई पनि गर्छौँ र हाम्रा अनुगमन टोलीलाई पनि हामी खटाएका छौँ। हामीले वाणिज्यले पनि अनुगमन टोली खटाएको छ, उद्योगले पनि अनुगमन टोली खटाएको छ, ब्याङ्क वित्तीय संस्थाको तर्फबाट पनि राष्ट्र ब्याङ्कले पनि अनुगमन टोली खटाएको छ, सबैले खटाएको छ अनुगमन टोली र सबैको संयुक्त प्रयासबाट यसलाई यो आदेशको कार्यान्वयन गर्ने कुरामा चाहिँ 100% सहमति पनि छ होइन, यसमा सबैको माग पनि त्यही छ। हामीले भने नि मैले तपाईँलाई हामी हिजो दिनभरि हामी बैठक बस्यौँ, विभिन्न चरणमा हामी बैठक बसेर सबैको धारणा के छ भने यसलाई लकडाउनको निरन्तरता हुनुपर्छ, यो निषेधाज्ञा जारीलाई निरन्तरता दिनुपर्छ र यसलाई कडाभन्दा कडा उसमा चाहिँ ल्याउनुपर्छ, कारणमा ल्याउनुपर्छ भन्ने माग आएको हुनाले गर्दा मागमा आधारित आदेश भएको हुनाले गर्दाखेरि यो आदेशको पालन कार्यान्वयनमा चाहिँ कुनै पनि सन्देह नलिए पनि हुन्छ। कसैले नाकामा पनि एकदम हाम्रो रेकर्ड हामीले हेर्दाखेरि चाहिँ एकदम वात्तै घटेको छ कि, मालबाग जस्तो भनौँ अत्यावश्यक सामग्री बोकेको मालबाग बाहेक अरू सवारी साधन आएकै छैनन्, मान्छेको आवागमन ठप्पै छ, मान्छे हुनसक्छ कोही बिरामी भएर इमर्जेन्सीमा त्यस्तो आउला अथवा कोही तपाईँको भिसा तपाईँको क्लियर भएर तपाईँको कन्फर्म टिकटलाई बाहिर जानुपर्ने मान्छे आएको होला होइन, अब कहीँको टाइम बोर्ड तपाईँको चाहिँ तपाईँको निवेदन दिनुपर्ने होला, कहीँ केही त्यस्तो होला त्यस्तो आएको छ, त्योभन्दा बाहेक अरू मान्छेहरूको आवाज अब ठप्पै छ।